1 meter is defined as the distance between two parallel gold lines marked on a platinum iridium bar preserved on in the international bureau weights and measures. त्यो बुक हेर्दै अन्दाज हो No sir, sir अलिकति बिर्सिहालेको थियो. त लेन्थको डेफिनेसन सिम्पल The distance between any two points is called length. Length, mass, time. तिनटा मात्र 7वटा आउनुपर्छ है 8 क्लासमा त ओमदीप बताउ त ओमदीप यस सर डिराइभ क्वान्टिटी छ नि डिराइभ क्वान्टिटीहरू 3-4वटा एक्जाम्पल देऊ त त्यसको युनिट सहित विथ युनिट क्यूबिक मीटर हो स्क्वायर मीटर हैन एरिया भन एरियाको स्क्वायर मिटर अरु यस सर एरिया स्क्वायर मिटर भोल्युम क्यूबिक मीटर डेंसिटी वेलोसिटी मीटर पर सेकेंड अझै बताऊ अझै वेलोसिटी किलोग्राम पर मीटर क्यूब डेन्सिटी त्यो पनि ठीक छ अनि उ बताऊ त के भन्छ एक्सेलरेसन को बताऊ त एक्सेलरेसन हिजो पढेथे नि सर त्यो म सुरजसँग सोधे भने थिए 8 सम्म लर्न गर्नु छ सर त्यो म अलिक लेटले जोइन गर्थे सुरज बताऊ त यस सर एक्सेलरेसन को बताऊ त एक्सेलरेसन को युनिट मीटर पर सेकेंड स्क्वायर मीटर पर सेकेन्ड स्क्वायर ल ठीक ल हिजो हामीले यही बताइरहेको थियो 1 मिटरको डेफिनेसनहरु सबै भइहाल्यो हैन अनि यो सब मल्टिपल अफ मिटर यो बुझ्नको लागि मात्र हो मल्टिपल अफ मिटर यो पनि हाम्रो हिजो भइहाल्यो र आज यो भइसक्यो र आज छ नेक्स्ट इन्स्ट्रुमेन्ट युज फर मेजरिङ लेन्थ अब लेन्थलाई नाप्न के इन्स्ट्रुमेन्टहरु युज गर्छ यस भेरी सिम्पल जस्तै रुलर भयो मिटर स्केल मिटर रड स्टील टेप अनि अरु पनि छ अनि यो स्क्रु गज त यति भइहाल्छ रुलर त्यो तिमीले युज गर्ने हुन्छ नि जियोमेट्री बक्समा भएकोलाई रुलर भन्छ मिटर स्केल मिटर रडहरु तिम्रो त्यो कपडाको दुकानहरु हुन्छ नि कपडाको दुकानमा एउटा फलामको रड हुन्छ त्यो तिम्रो मिटर रड हो अनि मिटर स्केल भइहाल्यो स्टील टेप यो देखिरहेछ यो स्टील टेप हो हैन अनि त्यसै गरी स्क्रु गज यो भ्याल्यु त जसले चाहिँ के गर्छ भने एकदम एक्युरेट भ्यालु पनि निकाल्छ र अर्को के गर्छ भने यसले जेनेरली थिकनेस जस्तै बल हुन्छ मार्बल गुच्छाहरु भयो मार्बलहरुको थिकनेस निकाल्नु पर्यो भने तब हामीले यस्तो युज गर्छ ल यही कुरा यति तिमीलाई 4वटा पोइन्टहरु जान्नु पर्यो है र यो भइसक्यो अब नेक्स्ट टपिक छ मेजरमेन्ट अफ मास ल त्यो भन्दा जानु अगाडि ल स्नेहा बताउ त सिम्पल The amount of content in a body is called mass. जोराउँछ त्यही बताउ त The amount of matter contained in a body is called mass. के रे को बताए ओमदी बताए हैन ओमदी बताउ त के भनेको The amount of matter contained in a body is called mass. अञ्जली बताउ त अञ्जली बोलिला थियो हैन The amount of matter contained in a body is called mass. ल ठीक छ यस यो मास दुईटा कुरामा डिपेन्ड गर्छ है एउटा डिपेन्ड गर्छ नम्बर अफ एटम अर मोलिक्युल मतलब त्यो वस्तुमा कतिवटा एटम छ अथवा कतिवटा मोलिक्युल छ त्यसमा डिपेन्ड गर्छ र अर्को डिपेन्ड गर्छ त्यो एटमिक मास त्यो वस्तुको एटमिक मास कति छ एटमिक मास तिमीले अलिअलि पढेको होला एटमिक मास के हो जस्तै तिमीलाई थाहा छ नि इलेक्ट्रोन प्रोटोन न्यूट्रोन न्यूक्लियस भित्र के हुन्छ न्यूक्लियस भित्र याद छ एउटा हुन्छ प्रोटोन अर्को हुन्छ न्यूट्रोन हो त्यही प्रोटोन र न्यूट्रोनको वेटको सम वेटलाई जोड्नु के हो एटमिक मास त अनि अर्को के भयो नम्बर अफ एटम कुरा बुझ्यौ त यस द मास डिपेन्ड्स अन टु थिंग्स वन थिङ इज नम्बर अफ एटम अर मोलिक्युल अनदर थिङ इज देयर एटमिक मास है यो पनि इम्पोर्टेन्ट छ यस्तो सोच र अर्को छ द मास अफ द बडी अलवेज रिमेन्स कमा कुनै पनि वस्तुको मास कहिले पनि चेन्ज हुँदैन फर एक्जाम्पल तिम्रो मास 4 केजी छ भने मतलब 40 केजी छ भने तिमी जहाँ पनि जाऊ हैन जहाँ पनि जाऊ वेयरएभर यु गो योर मास इज अलवेज 40 केजी चेन्ज हुँदैन इट डज नट यो भ्यालु र अर्को कुनै पनि वस्तुको मास
कहिले पनि इट नेभर बी 0 ओके यो कहिले पनि 0 हुँदैन ल यही कुरा हो यो भइहाल्यो यसमा यो दुईटा कुरा चाहिँ आउनुपर्छ मेन इम्पोर्टेन्ट ल अब नेक्स्ट छ युनिट अफ मास यस त त्यो तिमीलाई आइ नै हाल्छ द एसआई युनिट अफ मास इज किलोग्राम भइहाल्यो अब हेर 1 केजी के हो त 1 केजी भनेको नि म यिनीहरूलाई फेरि यो बताउँछु है जस्तै तिमीलाई हिजो पनि हामीले कुरा आएको थियो के आएको थियो भने यो इन्टरनेसनल ब्युरो अफ वेट्स एन्ड मेजर कुनै ठाउँको नाउँ सङ्गठनको नाउँ जो कहाँ छ फ्रान्सको राजधानी पेरिसको नजिक सेब्रिज भन्ने ठाउँमा इन्टरनेसनल ब्युरो अफ वेट्स एन्ड मेजर जसमा एउटा प्लाटिनम इरिडियमले बनेको थियो हैन त्यो अनि कुनै गोल्डन मार्क थियो त्यसलाई नै भनिन्थ्यो के 1 मिटर हो त्यस्तै गरी त्यही ठाउँमा हैन त्यही ठाउँमा के गरेको छ भने अब चाहिँ के छ भने यो सिलिन्ड्रिकल पिस अफ प्लाटिनम इरिडियमले बनेको यो एलोय हो प्लाटिनम इरिडियमले बनेको एउटा कुनै मास छ र त्यो मासलाई 0 डिग्री सेल्सियस र कति प्रेसर 760 mmHg मा प्रिजर्भ गरेको छ मतलब राखेको छ हो यही अब यही वस्तुको वेट अथवा यही वस्तुको मास जति छ त्यसलाई नै भनिन्छ 1 kg मास then what is 1 kg mass so it is defined as the cylindrical piece of platinum iridium which is kept in the International Bureau of Weights and Measure ठीक छ एक्चुअली हेरौँ त यहाँ डेफिनेसन के लेखेछ यसलाई पनि हामी काटकुट गरेर मिलाएको छु 1 किलोग्राम इज डिफाइन्ड एज द मास अफ सिलिन्ड्रिकल पिस अफ प्लाटिनम इरिडियमले बनेको एउटा सिलिन्ड्रिकल पिस मतलब सिलिन्डर जस्तो छ मतलब यहाँ हैन अनि त्यसलाई कहाँनिर प्रिजर्भ गरेको छ कहाँनिर राखेको छ इन्टरनेसनल ब्युरो अफ वेट्स एन्ड मेजर यहाँ तेर 0 डिग्री सेल्सियस 760 त्यो भनेको पनि छैन त त्यो भने पनि के फरक पर्दैन त्यही भएर मैले त्यो हिजो डेफिनेसनमा काटेको अनि यहाँ यो पनि एट सेब्रिज नियर पेरिस सेब्रिज भन्ने ठाउँ पेरिस भनेको तिम्रो फ्रान्सको राजधानी त यो पनि जरुरी छैन यो काटकुट गरेर मिलाउने हो ल यो डेफिनेसन तिमीले बुझ्यौ केही कन्फ्युजन सोध्नु है र अर्को हामीले भर्खर भने कि एसआई युनिट अफ मास इज केजी देयर आर सम युनिट कुनै कुनै युनिटहरु हुन्छ व्हिच आर ग्रेटर देन केजी दे आर कॉल्ड द मल्टिपल अफ केजी and they are used for measuring the large quantity लाई नाप्न युज गरिन्छ फर एक्जाम्पल केजी भन्दा ठुलो क्विन्टल भयो मेट्रिक टन हुन्छ हैन त्यसै गरी देयर आर सम युनिट व्हिच आर स्मलर देन केजी केजी भन्दा सानो पनि हुन्छ व्हिच आर कॉल्ड द सब मल्टिपल्स अफ केजी they are used for measuring the small quantity जस्तै एक्जाम्पल ग्राम मिलिग्राम अब त्यो भन्दा पनि होला अरु हैन ल र तिमीलाई के कन्फ्युजन छ त त्यो पनि टपिक सायद सकियो होला ठीक छ अब त्यही हो 1 केजी को डेफिनेसनहरु पनि पढ्नु हैन अनि एसआई युनिटहरु पढ्नु अनि मास को डेफिनेसन अनि मास के कुरा व्हाट आर द थिंग्स अन व्हिच द मास डिपेन्ड्स त्यो क्वेशनहरु आउँछ ल यही कुरा है अब नेक्स्ट टपिक मा लाने ल नेक्स्ट छ एउटा अझै अलि सानो एउटा छुट्यो है केमा काममा चाहिँ जस्तै यहाँ म पेन्सिलले गरेछु यहाँ देखेको छ नि यो दिज आर युजफुल फर व्हाइल डुइङ द न्यूमेरिकल गर्दा काम लाग्छ 1 मेट्रिक टन इक्वल टु 1000 केजी हैन यो थाहा थियो होला 1 क्विन्टल इक्वल टु 100 केजी त तिमीहरुलाई सबैलाई थाहा छ कि भर्खर पनि कुरा किलोग्राम के हो केजी इज द एसआई युनिट अनि मतलब केजी भन्दा ठुलो क्विन्टल भयो क्विन्टल भन्दा ठुलो मेट्रिक टन भयो अनि कति मेट्रिक टन बराबर 1 केजी कति 1 मेट्रिकमा कति केजी हुन्छ 1000 केजी 1 क्विन्टलमा कति केजी 100 केजी ल यो तिमीलाई आइहाल्छ र अर्को यो त सिम्पल छ 1 केजी इक्वल टु 1000 ग्राम र 1 ग्राम इक्वल टु 1000 मिलिग्राम हो यही चारवटा रिलेसनहरु जानिराख्यो भने राम्रो हुन्छ फर न्यूमेरिकल ल त्यसपछि नेक्स्ट हामीले अब त्यो बुक पल्टायो भने नेक्स्ट टपिक छ इन्स्ट्रुमेन्ट युज फर मेजरिङ मास त मास नाप्न के इन्स्ट्रुमेन्टहरु युज गरिन्छ त एउटा छ यस यहाँ बुकमा त त्यो दिएको थिएन है यहाँ धेरै कुरा लेखेको छ त्यही कुरा यो दुईटा हो एउटा छ बीम ब्यालेन्स यही बीम ब्यालेन्स भइहाल्यो अर्को छ इलेक्ट्रोनिक वेजिङ मसिन जुन अभियसली अहिले धेरै युज हुन्छ विद्युतबाट चल्छ त्यो मतलब हुन्छ विद्युतबाट चल्ने त्यो मतलब वेजिङ मसिन भयो त्यही तिम्रो भइहाल्यो है त्यो दुईटै मात्र भइहाल्यो बीम ब्यालेन्स इलेक्ट्रोनिक वेजिङ मसिन भइहाल्यो त्यसपछि यो रिलेसनहरु के पनि चाहिदैन यो पनि सक्यो त्यसपछि अब नेक्स्ट यतापट्टि छ मेजरमेन्ट अफ वेट
ल तिमीलाई यहाँसम्म के कन्फ्युजन छ त? No, sir. No, sir. No, sir. No, sir. ल अब नेक्स्ट टपिक छ, त्यो चाहिँ अलिक ध्यान दिने है, किनभने त्यो अलिकति नयाँ जस्तो हो, तर बुझ्यो भने चाहिँ सिम्पल छ। यहाँ हेर्नु त, अब नेक्स्ट छ मेजरमेन्ट अफ वेट। तिमीलाई मासको डेफिनेसन आइहाल्छ, द अमाउन्ट अफ म्याटर कन्टेन इन द बडी अथवा अमाउन्ट अफ सब्सटेन्स होइन, पढिहाल्यो वेटको डेफिनेसन होइन, के अरे मासको डेफिनेसन। अनि मास जस्तै हुन्छ वेट। द वेट भनेको चाहिँ द वेट अफ द बडी इज द फोर्स बाई विच इट इज अट्र्याक्टेड टुवार्ड द सेन्टर अफ द अर्थ। वेट अफ द बडी भनेको चाहिँ फोर्स हो जसले चाहिँ के गर्छ भने कुनै पनि वस्तुलाई पृथ्वीले के गर्छ, आफूतिर तान्छ। ओके, मलाई त्यही हो तिम्रो वेट हो। त हामी त जेनेरली मुखले हामीहरू जेनेरली वेट मास एउटै हो भन्छौँ होइन, तर दे आर टु डिफ्रेन्ट थिङ, यो दुईवटा फरक फरक कुरा हो। ल यो कुरा छ। अनि त यही हो, वेट भनेको के हो, कुनै पनि मतलब फोर्स हो। फोर्स भनेको कसको फोर्स? पृथ्वीको फोर्स हो, जसले गर्दा चाहिँ त्यो वस्तुलाई पृथ्वीले आफ्नो सेन्टरतिर तानिरहेको हुन्छ। जस्तो कुनै पनि वस्तुलाई हामी माथि फाल्छौँ, त्यो तलतिर आइरहेको छ, तब त्यसको वेट हुन्छ। ल यो कुरा हो। अनि इट इज रिप्रेजेन्टेड बाई डब्लु, डब्लुले रिप्रेजेन्ट गर्छ। एन्ड डब्लु इज इक्वल टु एमजी फर दिस इज फर्मुला वेयर एम इज इक्वल टु मास अफ द एम के हो, या मास हो, मास अफ द बडी, एन्ड जी इज एक्सेलेरेसन ड्यु टु ग्राभिटी। एक्सेलेरेसन त एक्सेलेरेसन हो, तर जी को लागि के अरे पृथ्वीको कुरामा चाहिँ अथवा जब हाइटको कुरा हुन्छ तब एक्सेलेरेसन नभइकन एक्सेलेरेसन ठाउँमा हामी जी लेख्छ। जी भनेको एक्सेलेरेसन ड्यु टु ग्राभिटी। ल त्यो डब्लु भयो, डब्लु इक्वल टु एमजी, यो पनि भइहाल्यो है। र अर्को कुरा त यही हेर, मास यही जीले गर्दा नि कुनै पनि वस्तुको वेट चेन्ज भइरहन्छ के, किनभने कुनै पनि वस्तुको मास कहिले पनि चेन्ज हुँदैन। त्यो कुनै वस्तुको मास 4 केजी छ भने त्यो हरदम 4 केजी नै हुन्छ, तर जी त फरक हुन्छ कि, पृथ्वीमा जीको भ्यालु सेम हुँदैन। अनि जेनरली हामी जीको भ्यालु चाहिँ के गर्छ भने 9.8 लिन्छौँ, अथवा न्युमेरिकल गर्दाखेरि 10 मिटर पर सेकेन्ड स्क्वायर गर्छौँ, तर जीको भ्यालु फरक हुन्छ। किनभने म यो बताइन्छु। द जी इज यहाँ लेखेको छ इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ रेडियस फ्रम द सेन्टर अफ अर्थ। एकछिन है, जस्तै यहाँ मैले एउटा सानो पिक्चर बनाएको छु। त यो एक्चुअली पृथ्वीको पिक्चर हो, र पृथ्वी के छ भने दिस इज नट टोटल्ली राउन्ड, मतलब टोटल्ली सर्कल जस्तो हुँदैन। अभियसली इट इज अ फ्ल्याकेन, यो तरिकाको हुन्छ। त्यसको मतलब यो यहाँनिर हेर त, यो सेन्टरबाट यो जुन आर भयो रेडियस भयो, अब अथवा यो सेन्टरबाट यो पनि आर हो, त यहाँ डबल आर, अथवा तिमीहरू यसलाई डायमिटर पनि भन्छौ यो पुरै लाइनलाई। त त्यो यहाँको डायमिटर र यो साइडको डायमिटरमा अभियसली यो जुन यो इक्वेटर साइड, यसलाई हामी इक्वेटर भन्छ। अनि यो हाम्रो पोल भयो, यो पोल साइडको के हुन्छ, यो पोल हो, तर यो पोल साइडको यो के हुन्छ, यो के भन्छ रेडियस भन, अथवा यहाँ पुरै लियो भने डायमिटर, त्यो के हुन्छ यहाँ कम हुन्छ, यो साइडमा के हुन्छ बढी हुन्छ। त अथवा यसलाई हामी अघि मैले भनेको थिएँ नि, त जी यसलाई यसरी पनि लेख्छ कि, जी इज, यसलाई कसरी पढ्ने भने जी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ रेडियस। मतलब जी र आर को उल्टो सम्बन्ध छ। आर बढ्यो भने जी घट्छ, आर घट्यो भने जी बढ्छ। बुझ्यौ? त यसको मतलब यहाँ हेर त यहाँनिर छ नि, यो साइडमा आर को भ्यालु र यो साइडमा आर को भ्यालु, त यो साइडमा के छ, आर को भ्यालु कम छ। त यसको मतलब यहाँ यदि आर को भ्यालु कम छ भने तब जी को भ्यालु के हुन्छ, बढी हुन्छ। किन? उल्टो सम्बन्ध। यो साइडमा हेर त, यो यहाँनिर के छ, इक्वेटर साइडमा के हुन्छ, आर को भ्यालु बढी छ, त्यसै कारणले गर्दा यहाँ चाहिँ जी को भ्यालु कम हुन्छ। त यसको मतलब यही कारणले गर्दा यो साइडमा 9.87 होला भने यो साइडमा 9.87 होइन 9.83 होला, 2 होला, कम हुन्छ के। र एक्चुअली के हुन्छ जी को भ्यालु ठाउँ अनुसार फरक हुन्छ, ठाउँ अनुसार फरक हुन्छ है। कुनै ठाउँमा चाहिँ बढी हुन्छ, कुनै ठाउँमा कम हुन्छ। कतातिर? यो पोल साइडमा, यो साइडमा चाहिँ जी को भ्यालु के हुन्छ, यो जी को भ्यालु बढी हुन्छ, यो साइडमा कम हुन्छ। तर मास त के हुन्छ, जहाँ पनि के हुन्छ, सेम रहन्छ। अब एकचोटि यता हेरौँ त, यदि कुनै वस्तुको मास, सपोज है कुनै वस्तुको मास 4 केजी छ भने यहाँनिर वेट के हुन्छ, त्यसको बढी हुन्छ। किनभने यहाँ के हुन्छ, हामी फर्मुला लगाउँछ नि, वेट डब्लु इक्वल टु एमजी, एम भने इक्वल टु 4 इन्टु जी, जी यहाँ बढी छ 9.87, यहाँनिर के हुन्छ वेट
W इक्वल टु mg को फर्मुला लाउँदाखेरि m को भ्यालु कति छ m त चेन्ज हुँदैन 4 इन्टु g को भ्यालु यहाँ कति छ 9.83 होला सपोज है त्यही भएर यहाँ g वेट बढी भयो मल्टिप्लाई गर्दा अभियसली यो बढी आउँछ यो कम आउँछ ल जुपिटरको छ नि जुपिटर रेडियस त बढी छ है प्लस यहाँ के हुन्छ भने त्यसको जुपिटरको मास पनि बढी हुन्छ जुपिटरको मास पनि बढी भएको हुनाले त्यहाँनिर के हुन्छ g को भ्यालु बढी भएको खालि त्यो उसमा मात्रै हेरेर हुँदैन ल यही कुराहरू छ है ल के कन्फ्युजन छ त No, sir. No, sir. ल हामी नेक्स्ट अगाडि भने है ल युनिट अफ द वेट द युनिट अफ द वेट एसआई युनिट के हुन्छ अभियसली यसको न्युटन भयो है अनि तिमीलाई थाहा छ न्युटनमा के लुकेको हुन्छ न्युटनमा लुकेको हुन्छ यस यम भनेको के हो मासको के हुन्छ केजी हुन्छ जी भनेको के हो एक्सेलरेसन ड्यू टु ग्राभिटी अथवा जी भनेको ए हो ल त्यो एकजना बताउ त एक्सेलरेसनको अघि पनि कुरा आएको थियो एक्सेलरेसनको युनिट अथवा जी को युनिट के हुन्छ मीटर पर सेकेन्ड Meter per second square. यस मिटर पर सेकेन्ड छ यसको मतलब न्युटनमा छ नि ल कोही पनि बताउँदो यो अलिकति न्युटनमा कुन कुन त्यो फन्डामेन्टल युनिट अथवा कुन कुन युनिट रहेको छ न्युटनमा सुरज बताउ त सुरज Yes, sir. न्युटनमा छ नि न्युटन भनेको Yes, के हो sir. फोर्सको एसआई युनिट फोर्सको पनि भनौँ वेटको पनि एसआई युनिट होइन अनि जसको Yes, फर्मुला sir. हुन्छ एमजी त यम र जीलाई टुक्राउन यम भनेको के हो यम भनेको के हो Sir, mass. मास हो अनि मासको एसआई युनिट के मासको युनिट के हुन्छ मासको Sir, युनिट kilogram. यस किलोग्राम अनि त्यसपछि जी Kilogram. को युनिट के हुन्छ Meter per second square. यस मिटर त अब दुईटैलाई मिलाउ त मास केजी त केजी मिटर Kg per पर सेकेन्ड स्क्वायर second square. बुझ्यौ यसको मतलब Yes, sir. तिम्रो के भन्यो यो तिम्रो यो वेटमा होइन न्युटनमा कुन कुन एसआई युनिट छ केजी मिटर पर सेकेन्ड Meter स्क्वायर त्यही भएर second त यो पनि के हो डिराइभ्ड युनिट हो है यो हिजो पनि कुरा आएको Yes, थियो sir. ल यही कुरा हो अब यहाँ यो एसआई युनिट भइहाल्यो है यो सोधेको पनि रहेछ यो तिमीलाई आइ नै हाल्छ अनि न्युमेरिकलमा चाहिँ हामी 10 लिन्छौँ 10 मिटर पर सेकेन्ड स्क्वायर भनेर लिन्छौँ कसको जीको ल यो सक्यो ल अब हामी अब नेक्स्ट यो पनि भइहाल्यो ल नेक्स्ट अब के अरे त्यो हामी किताब त्यो के अरे त्यो टर्न द पेज गऱ्यो भने अब यो आउँछ मेरो बुकमा चाहिँ इन्स्ट्रुमेन्ट युज टु मेजर वेट अफ द बडी यस वेट अफ बडीको वेटलाई नाप्ने एउटै इन्स्ट्रुमेन्ट छ एक्चुअली यो छ नि यो इलेक्ट्रोनिक वेजिङ मसिन हो यो यही तिमीहरूको आजकलको दोकानमा यही हुन्छ यसले जेनरली केजी नै नाप्छ के मास नै नाप्ने हो त हामीले मेन के युज गर्छ हो यो युज गर्छ दिस इज कल्ड स्प्रिङ ब्यालेन्स है त एउटै जानिराख के भयो द इन्स्ट्रुमेन्ट फर मेजरिङ वेट इज स्प्रिङ ब्यालेन्स अनि यही कुरा हो यसलाई यो राम्रो पनि हुँदैन किनभने यसले तिमी यो त वीरगन्जमा कुनै वस्तुको वेट लियो होइन अनि यहाँनिर जोख्यो जस्तै 1 केजी आँप जोख्यो म्याङ्गो जोख्यो अनि हिमालमा गएर जोख्यो भने त्यो फरक पर्न जान्छ के त्यही भएर यो त्यति राम्रो हुँदैन अनि यो राम्रो हुन्छ ल यो यसमा यही एउटा जान्नुपर्ने हो त्यसपछि नेक्स्ट हेर त के छ यो डिफ्रेन्सेस मास एन्ड वेटमा त अभियसली पहिलो नम्बर डेफिनेसन हो त डेफिनेसन नगरे पनि भइहाल्छ यो बी नम्बर एकदम सजिलो छ एसआई युनिट इज किलोग्राम एसआई युनिट इज न्युटन अनि अर्को यो लास्ट हेर त अनि मासलाई केले मेजर गरिन्छ बिम ब्यालेन्स अर इलेक्ट्रोनिक वेजिङ मसिन एन्ड वेट इज मेजर बाई स्प्रिङ ब्यालेन्स ल यही कुरा हो है ल अझै एउटा नेक्स्ट छ है त्यो आज यति नै गरौँ हुँदैन अब एउटै मात्रै टपिक बचेछ होइन त्यो टाइम बचेको छ त्यो हामी नेक्स्ट क्लासमा गर्ने हुन्छ Yes, sir. Yes, sir. Yes, sir.